So guys, नमस्ते and welcome back to my YouTube channel. फेरि पनि हजुर सबैजनालाई मेरो YouTube च्यानलमा स्वागत छ है। होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु, ठिकठाक छु, आरामै छु है। मस्त म चाहिँ साथीको हिँडेको साथी घर अमन सुवेदी मेरो साथी क्लासमेट। हामीले चाहिँ सरले प्र्याक्टिकल दिनमा छ त्यसैले सँगै बसेर गर्दिउँ भनेर साथीको हिँडेको म चाहिँ बाटोमै छु। साथी घर चाहिँ अलि अगाडि छ। खानासाना खाएर कलेजबाट आएर हिँडेको म चाहिँ। साथीहरू जसले मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्छ सबैजनाले लाइक कमेन्ट गरिदिनु होला। कस्तो लाग्छ छोटो मिठो कमेन्ट छोडिदिनु होला है साथीहरू। ल म चाहिँ अब हिँडिरहेको छु बाटोमा। अब एकैछिन भिडियो हुन्छ। म चाहिँ फाइनल्ली साथी घर पनि आइपुगेँ है। कसो राखिन्छ साथी चाहिँ यहाँ मेकानिक हो। मस्त ह्यान्डलेसन टेक्निकल कामहरू है। अब चाहिँ हामी प्र्याक्टिकलको काम गर्ने हो साथीहरू। त्यही हो अब होमवर्कसम्म गर्नु छ प्र्याक्टिकल साथीहरू। मस्त है त। केटाहरू पनि आउँछु भन्थे भाँडे भाइ बेलौती। केटाहरू कोही पनि आएको छैनन्। अब केटाहरू कतिवटा आउँछन् अब कुरिरहेको के अरे केटाहरूलाई है साथीहरू। के हो यो के होला हेर्नु त चिन्नुहोस् यसलाई। हाम्रो साथी घर चाहिँ यस्तो छ पट्टु ठुलो खण्डे। पट्टु ए पट्टु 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 बोल्दै बोल्दैन है। ए पट्टु ए पट्टु। यो चाहिँ साथीहरू ठुलो खण्डे पट्टु हो। यो चाहिँ हरि बोलिदिन्छ। मान्छे नभएको आमा बोल्छ हरि। एक्लै भएको आमा बोल्छ कि पट्टु चाहिँ मस्त। अहिले चाहिँ बोलेको छैन रिसाउँछ मान्छेलाई। म प्र्याक्टिकल गर्न गएको मतलब होमवर्कसम्म गरिदिने हो। गर्छु भनेको गर्नै मन लाग्दैन यार। केटाहरू पनि आएको छैन। अहिले आसी गर्न पर्ला। अब गर्न पर्ला होइन गरिदिइहाल्ने। ल म गएको गर्नु है। ल साथीहरू बिल राख्नको लागि यति ठाउँ छोड अनि त्यसपछि तरिकाले नेपालको नक्सा बनाऊ। यो गरेर यति हो ल है त। म चाहिँ मस्त गरिदिन्छु मिलाएर गरिदिउँ। यो एकको हो। एकको पठाइसकेको दुईको फर्काउनु हुन्छ। दुईको यहाँ होइन खाम छोडिदिउँ। क्वेसन सार्नु पर्छ किन दुईको? क्वेसन के हो? क्वेसन सारौँ न है। बिजुलीको बिल तिर्ने तरिका मस्त गर्नुपर्छ। हेर्न सक्नुहुन्छ मैले त्यस्तो गरिरहेको छु। यो सब फेरि एउटा ए तिम्रो झोलै राख्देऊ न त्यहाँ कि मेरो झोला राख। फेरि चुप्पा खाइँदैन चुप्पा। फाइनल्ली यहाँ चाहिँ हाम्रो पाडे मितो पनि आइपुगेको छ। पाडे मितो आज हामी होमवर्क गर्ने पाडे मितो आइसक्यो। ल पाडे मितो ल अब चिचिले सबले लाइक गरे फेरि लाग्छ। आज हामी होमवर्क गर्ने यस्तो गर्दै साथीहरू। फाइनल्ली अब म पनि ध्यान दिएर म गर्न लागेको छु। साथी अब मलाई नबोलाऊ ल। मलाई होमवर्क गर्न देऊ। ए भाइ चिचिरो होमवर्क आइडिया कसम हेर
त्यो बिग्रिएन होइन होस् होइन हेर के गर्ने भन्दा त्यसमा नभए अहिले चार्ज छैन होला हो किनभने ब्याट्रीमा चार्ज गर्नको लागि यो छ देख यो डाइरेक्ट प्लगमा जोड्न मिल्छ किनकि चार्जर हो नि त अनि त्यसपछि त्यही हो कि हामीले यहाँको छुट्याइदियौँ कि होइन यहाँको छुट्याउनुको लागि यहाँ जोड दिनु पऱ्यो क्या त्यो उसले अनि डाइरेक्ट त्यहाँ चार्ज गर्ने अनि त्यसपछि चार्ज गरिदिए कस्तो देखियो होइन त्यो कति हो या होइन यस्तो ए मेरो कपी यहाँ ए हुन त भयो यो हेर मैले के भन्नु अनि बित्तिकै यो धेरै चार्ज बोल्नु भएछ भने सुसुमी यस्तो गरेँ अनि त्यसपछि पहिले कि घुमी निस्केको चाहिँ पाटो कहिला अब ए सुस्मिताको कापी साँच्ची हो कता यो त यो तिमी के गर्न खोजेको हो के गर्न खोजेको हो यस्तै होइन दुईवटा मिस्टेक भयो यहाँ तिम्रो एउटा यो लाइन बहुत ठुलो भयो अर्को कुरा यस्तो गाडा गर्ने चाहिँ होइन एउटा तर्को भनेको यतिको बनाउँछु कति धेरै लिएर आएर त्यसले एउटा गर्नु सब गर्नु छ ल हेर यतिकोमा गरेर यस्तै गर बुझ्यौ भयो कि अहिले छोडिदेऊ नानी कुनै टाढा कुनै नजिक हुन्छ साथी त्यही भएर त यहाँ फेसन सो गर्न आएको कि त्यहाँ त नयाँ होमवर्क गर ए पुरी टक्क होइन साथीहरू म चाहिँ टक्क हेर्नु यहाँ कतिवटा गरिसकेँ मैले नेपालको नक्सा यो चाहिँ हेर्नु मस्त गरेछु अझै गर्न बाँकी छ हाम्रो दुईवटा साथीहरू चाहिँ तल बसेर गरिरहेछ पाण्डुहरू अझै माथि साथीहरू टक्क छुलाएर गर्थेँ टक्क अब चाहिँ यति भ्यासी अब केटाहरूसँग कहीँ जान पर्ला नि रमाइलो गर्न है गर्दै हुन्छ छिटो गर्न पऱ्यो कि साथीहरू अझै ल म छिटो गर्छु है पनि भेटौँ ल साथीहरू फाइनल्ली हाम्रो बेलौती साथी पनि आएका छन् तिनी चाहिँ आफ्नो थोपडा लुगाएका छन् है भन्नुहुन्छ बेलौतीलाई थोपडा लुगाएर बसेको छन् साथी यता हेर ल ल नलजाउ गर है मस्त म पनि टक्क मस्त गरिरहेको छु हामी चाहिँ अब टक्क मैले भ्याउँदा छु अब चाहिँ भ्याएपछि हामी साथी घर बगेर जाने हो बगेर जाने हो टक्क मस्त लाल लाल छरे बगेर मस्त खाइदिने हो साथीहरू साथीहरू मेरो प्र्याक्टिकल ल्याइदिए सोसलको गर्न आएको म चाहिँ होइन प्र्याक्टिकल मेरो सकियो गरेर हाम्रो केटाहरू चाहिँ गरिरहेको छ बेलौती माथि बिस्तारामा अमन साथी यहाँ पाडे भएको कुनामा म चाहिँ बिन्दास मल चलाउँदै हो म चाहिँ अब मस्त बिन्दास हो पट्टुसँग गइदिने हो पट्टुसँग मस्त बोल्न यार बोल के बोल्दैन यार ल साथीहरू त्यही हो आज चाहिँ हाम्रो बगेर खाने प्लान पनि क्यान्सल भएको छ देख्दै छैन मेरो फेस देखिन्छ त्यही हो अब चाहिँ म हाम्रो साथीले भ्यासी मलाई साथीले घर छुन जान्छ घर गएर बसिदिने हो आज चाहिँ यस्तै भयो खासै रमाइलो भएन केटाहरू पनि आइदिए धन्न नौनन्दा हल्का भने रमाइलो भयो त्यही अब चाहिँ हाम्रो साथीले मलाई घर छुन जान्छ मस्त फाइनली साथी हाम्रो केटाहरूले सबले होइन नोट मतलब प्र्याक्टिकल भ्याए सोसलको अब चाहिँ निस्किन लाग्नु म चाहिँ साथी घरबाट हाम्रो साथीहरू चाहिँ यहीँ छ ओ बेलौती भाइ
ओइ यतै दिँदा के पारेर छोड त्यहाँ अनि गइदिउँला कि यता दि है ल हाम्रो साथीले सादा निकालेछ बेलौती साथीले पाहाडे भएर त्यहाँ छोडिदिने बिर्तामा ल साथीहरू त्यही हो है मस्त जसले अब मेरो भ्लग हेर्नुभयो होप सबैजनालाई मनपर्छ होला के कस्तो लाग्छ छोटो मिठो कमेन्ट हालिदिनु है अमन साथी ल गएको है म आउन ल साथी मस्त है त ल बस्देऊ गइसक्यो मस्त ल अघि लास्ट नआएर पानी त्यहाँ छोड्देऊ मलाई त्यहाँ छोड्देऊ ल जाऊ पहिला पाँच छोरा अटिन्छ बे साथी तिनजना पार्टी घर त्यही तोरी पाडे घर ल ल जाऊ म चाहिँ अहिले जान्छु जाऊ पाडे भाइले ल साथी चाहिँ गयो पाहाडे भाइलाई छोड्न अनि आउँछ फर्किन्छ मलाई छोड्न जान्छ अनि बेलौती स्कुटी किनेछ साथीले चाहिँ मस्त होइन चल्पो लान्छ स्कुटी किनेर मस्त छ स्कुटीमै साथीहरू त्यही हो अब आफ्नो त अब रहर छ बाध्यता पनि छ के गर्नु कमाउने चढ्ने अब त बाउ आमाको सम्पत्ति रमाउने होइन त्यही हो आफूले कमाएर रमाउने हो के गर्नु अब इच्छालाई आफ्नो इच्छालाई मार्न पऱ्यो अब के गर्ने है त्यही हो साथी हाम्रो बेलौती सरकार आइपुगे रोग त खुट्टा राख्ने साथी ल साथी मस्त ल ल साथीहरू आजको भ्लग चाहिँ होइन यति नै हो अब के कस्तो लाग्छ छोटो मिठो कमेन्ट छोडिदिनु है नयाँ नयाँ भ्लग आइरहेको छ अब साथीहरू बिस्तारै हजुरहरूको साथ सपोर्ट चाहिएको छ मलाई त्यही हो साथीहरू माया गरिदिनु हो हाम्रो पर्सन दाइ आइपुग्नु भन्छ पछि पछि ल साथीहरू त्यही हो म चाहिँ घर आइपुगेँ साथी चाहिँ घर फर्किएँ है साथीहरू अब त्यही हो घर पनि आइपुगेँ मस्त